Hey guys, welcome back to my channel. आज हामी चाहिँ डिस्क्रिट स्ट्रक्चर को 79 को क्वेशन नम्बर 2 को सेकेन्ड वन पार्ट को कुराकानी गर्दै छ जुन चाहिँ तपाईहरुको चाहिँ हेर्न सक्नुहुन्छ क्लियरली वेमा मैथमेटिकल इन्डक्सन को क्वेशन रहेको छ र यो भन्दा अगाडिको भिडियोमा म तपाईलाई अलरेडी क्वेशन नम्बर 2 कै फर्स्ट वन पार्ट को भिडियो प्रोवाइड गरेदिएको छु यदि तपाईले हेर्नु भएको छैन भने प्लेलिस्ट को लिंक तल डिस्क्रिप्सन राखिदिन्छु त्यसबाट चेक इट आउट गर्न नबिर्सिनु होला र हामी चाहिँ आजको भिडियोमा हामी चाहिँ मैथमेटिकल इन्डक्सन जुन चाहिँ 79 मा जुन चाहिँ तपाईहरुको सीएसआईटी को 79 मा क्वेशन सोधिएको छ र यसमा कसरी सोल्भ गर्ने म तपाईलाई इजी वेमा सिकाइदिन्छु चिन्ता गर्नु पर्दैन र मैले चाहिँ तपाईलाई यस्तै मैथमेटिकल इन्डक्सन को अरुहरु भिडियो पनि तपाईलाई प्रोवाइड गराइदिएको छु प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला प्लेलिस्ट को लिंक तल डिस्क्रिप्सनमा छ र यदि तपाईलाई क्वेशन कलेक्शन चाहिएमा मेरो वेबसाइटमा पनि छ डिस्प्लेमा पनि हेर्न सक्नुहुन्छ मेरो वेबसाइटको नाम लिंक तल डिस्क्रिप्सनमा पनि प्रोवाइड गराइदिन्छु त्यसबाट हेर्न सक्नुहुन्छ ल अब कुनै पनि भाषण नगरीकन अब डाइरेक्ट 2079 को क्वेशन नम्बर 2 को सेकेन्ड वन पार्ट तर्फ लागिहालम न त ल अब यसमा तपाईहरुको मैथमेटिकल इन्डक्सन भनेको छ यसमा हामीले चाहिँ तीनवटा स्टेप फलो गर्नुपर्ने हुन्छ के स्टेप रहेको छ म तपाईलाई एकछिनमा चर्चा परिचर्चा गर्दिने छु चिन्ता गर्नु पर्दैन ल लेट्स सी हामीले चाहिँ क्वेशन के भनेको छ भन्दाखेरि मैथमेटिकल इन्डक्सन युजिंग भन्नु पर्छ मैथमेटिकल इन्डक्सन युज गर जुन चाहिँ तपाईको हो यो सबै प्रुफ गर्नुपर्ने छ यो इक्वल टु यो प्रुफ गर भनेर सोधिएको छ बेसिक क्वेशन रहेको छ अब यसलाई कसरी प्रुफ गर्ने त ल लेट्स सी न त हामीले चाहिँ क्वेशन अब सोलुसन गर्दै छम है त ल हामीलाई प्रुफ गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि 1 को क्यूब प्लस 2 को क्यूब प्लस 3 को क्यूब प्लस डॉट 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 प्लस n क्यूब इक्वल्स टू n को स्क्वायर ब्रैकेट बाय n प्लस 1 को होल को स्क्वायर डिवाइडेड बाय 4 यो प्रुफ गर्न छ सो अब हामी चाहिँ सिम्पल स्टेप 1 मा के भन्छ भन्दाखेरि स्टेप 1 को नाम हामी चाहिँ बेसिक स्टेप पनि भन्न सक्छम हैन ल यो बेसिक स्टेप मा जुन चाहिँ स्टेप फर्स्ट मा हामीले के गर्छम भन्दाखेरि हामीले चाहिँ जब when n को भ्यालु 1 राख्दाखेरि हो यो n को भ्यालु 1 राख्दाखेरि यो र यो बराबर छ कि छैन चेक गर्छम जुन चाहिँ बेसिक स्टेप मा गर्छम है त ल लेट्स सी हामी LHS जुन चाहिँ n को भ्यालु 1 राख्दाखेरि जुन चाहिँ फर्स्ट टर्म मात्र हुने भयो जुन चाहिँ 1 को क्यूब इक्वल्स टु 1 भयो ल अब हो यो अब RHS मा RHS मा के गर्छम भन्दाखेरि यो n को ठाउँमा हामी जति पनि छ नि हो त्यो 1 राख्छम है त सो n स्क्वायर ब्रैकेट n प्लस 1 को होल को स्क्वायर डिवाइड बाइ 4 छ सो n को ठाउँमा 1 राख्दाखेरि 1 भयो 1 प्लस 1 1 गर्छ 2 छ 2 को स्क्वायर भले डाइरेक्ट 2 को स्क्वायर डिवाइड बाइ 4 देखे 2 को स्क्वायर भन्ने गर्छ तपाईहरुको चाहिँ कति छ 4 छ तल पनि डिनोमिनेटर 4 छ क्याट पुग्यो 1 आयो हेर्नु त तपाईहरुको चाहिँ LHS को भ्यालु चाहिँ तपाईहरुको 1 छ हो र RHS को भ्यालु पनि कति छ भन्दाखेरि 1 छ RHS को भ्यालु पनि 1 छ जुन चाहिँ तपाईको बराबर आको छ केरे सो यो चाहिँ तपाईको बेसिक स्टेप फलो गरेको छ है सो देयरफोर P1 चाहिँ ट्रु छ रे ट्रु छ दैट इज हामीले चाहिँ P ब्रैकेट n इज ट्रु पनि भन्न सकिन्छ जुन चाहिँ हो यो n को भ्यालु 1 राख्दाखेरि n को भ्यालु 1 राख्दाखेरि जुन चाहिँ फर्स्ट वन स्टेप भयो n को भ्यालु 2 राख्दाखेरि यो दुईटा सेकेन्ड स्टेप हुन्छ र यहाँ चाहिँ तपाईको n को भ्यालु 2 राख्नु पर्ने हुन्छ जुन चाहिँ बेसिकली हामी चाहिँ फर्स्ट स्टेपमा n को भ्यालु 1 राखेर चेक गर्छम यो चाहिँ हाम्रो बेसिक स्टेप भयो अब हामीले चाहिँ स्टेप नम्बर 2 मा जाम न त स्टेप नम्बर 2 मा के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब स्टेप नम्बर 2 को नाम चाहिँ हामीले चाहिँ इन्डक्टिभ हाइपोथेसिस भन्छ है त इन्डक्टिभ हाइपोथेसिस भयो है त ल यो हाम्रो इन्डक्टिभ हाइपोथेसिस रहेको छ ल अब हामीले चाहिँ स्टेप नम्बर 2 मा के गर्छम भन्दाखेरि यदि यहाँ हो त यो फर्स्ट वन स्टेप मा n को भ्यालु 1 राख्दाखेरि pn चाहिँ 2 छ भने हामीले सेकेन्ड स्टेप मा चाहिँ यो इन्डक्टिभ हाइपोथेसिस मा के गर्छम भन्दाखेरि n को ठाउँमा हो यो n को ठाउँमा के सपोज गर्छम n को ठाउँमा हामीले के सपोज गर्छम र यो पनि ट्रु हुन्छ है भनेर हामीले सिम्पल लेखिदिन्छौँ है त सो हामीले चाहिँ के गर्छम भन्दाखेरि एजुम इफ पिएन चाहिँ ट्रु छ भने
यदि पीएन टू छ भने देन हामीले यन को भ्यालु यन को ठाउँमा के राख्दा पनि ट्रू हुनु पर्छ है ट्रू हुनु पर्छ है भनेर हाम्रो इन्डक्टिभ हाइपोथेसिसमा एज्युम मात्र गर्छौ है त ल अब त्यसपछि हामीले चाहिँ दैट इज पनि लेख्दिम सो यन 1 को के प्लस 2 को के अब हामीले सिम्पली यो यन को ठाउँमा हामीले चाहिँ के मात्र लेख्छौ यु पनि यो पनि है त यता पनि त्यही लेख्छौ सो अब हेरौँ त 3 को क्यूब प्लस डट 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 प्लस अब यन को क्यूब को ठाउँमा हामीले चाहिँ के हुने भयो भन्दाखेरि यो सपोज गरेको छ नि सो के को क्यूब हुन्छ सो इक्वल टु यन को स्क्वायर को ठाउँमा के को स्क्वायर ब्रैकेटमा के प्लस 1 को स्क्वायर डिवाइड बाई 4 यो हाम्रो स्टेप नम्बर 2 रहेको छ हामीले चाहिँ सिम्पली के गरेको छौँ भन्दाखेरि यो फर्स्ट स्टेपमा यनको भ्यालु 1 सपोज गरेको छ यो एलएचएस र आरएचएस दुइटै बराबर हो भनेर यहाँ क्यालकुलेसन गर्दाखेरि पत्ता लगायौँ सो हामीले चाहिँ अब हामीले चाहिँ यनको भ्यालु ट्रु भइसकेपछि पिएन पनि ट्रु हुन्छ जुन चाहिँ यनको भ्यालु जति सुकै राख्दा पनि ट्रु हुन्छ है त सो यो हामीले फर्स्ट वान स्टेपबाट थाहा पायौँ अब सेकेन्ड वान स्टेपबाट अब के पो छ र भनेको यनको ठाउँमा के मात्र एज्युम त गरेको छ यनको ठाउँमा के पो सब्स्टिट्युट्स भनेको अर्थ एज्युम गरेको हो नि त इन्डक्टिभ हाइपोथेसिसमा जुन चाहिँ स्टेप नम्बर 2 को मात्र क्यालकुलेसन भएको छ हो ल अब स्टेप नम्बर 3 के गर्छौँ भन्दाखेरि हेर्दै जानुहोस् है त ल स्टेप नम्बर 3 हामीले चाहिँ यसलाई इन्डक्टिभ स्टेप भन्छौँ है त इन्डक्टिभ स्टेप भन्छौँ अब यो स्टेप हामीले के गर्छौँ भन्दाखेरि हामीले के गर्छौँ यनको ठाउँमा के प्लस 1 एजुम गर्छौँ भनेको त एउटा नयाँ थप्छौँ एड गर्छौँ भनेको है त ल लेख्छौँ अब हेरौँ त हामीले चाहिँ अलरेडी स्टेप नम्बर 2 यनको ठाउँमा के सपोज गरिसकेको छौँ हो ल अब हेरौँ त स्टेप नम्बर 3 चाहिँ यनको ठाउँमा के प्लस 1 सपोज गर्छौँ है त ल हेर्दै जानुहोस् के कस्तो हुँदो रहेछ भनेर है त ल अब हेरौँ त ल 1 को क्युब प्लस 2 को क्युब प्लस 3 को क्युब प्लस डट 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 गरेर प्लस यो के को क्युब त छँदैछ यहाँसम्म जे छ तपाईँको स्टेप 2 छ हो प्लस हामीले हो यो अर्को यनको ठाउँमा हो यो के प्लस 1 पनि एड गर्छौँ है के प्लस 1 को क्युब हुने भयो ल अब इक्वल टु अब मेरो कुरा चाहिँ बुझ्नु भएन होला एकैछिन रोक्नुहोस् न म तपाईँलाई बुझाइदिइहाल्छु है त ल अब के प्लस 1 को स्क्वायर यहाँ चाहिँ यो के प्लस 1 प्लस यो 1 जस्ताको तस्तैको होल स्क्वायर डिभाइड बाई 4 ल अब हेरौँ त यो स्टेप नम्बर 2 को नै हेर्नुहोस् है त ल अब हेरौँ त यो क्वेसन र यो स्टेप नम्बर 3 कम्पेयर गर्नु त एकैछिनको लागि ल है ल हेर्नुहोस् है क्वेसन त हाम्रो यो छ केही पनि डाउट भएन होइन ल यसमा हामीले इन्डक्टिभ स्टेपमा के गर्छौँ भन्दाखेरि के गर्छौँ भन्दाखेरि हो यो चाहिँ जस्ताको तस्तै नै हुन्छ यो सबै जस्ताको तस्तै हुन्छ प्लस एउटा नयाँ जुन चाहिँ के प्लस 1 एड गरेको छ यतापट्टि हो यहाँ तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ यहाँ क्युब छ भनेपछि यहाँ क्युब हुन्छ यहाँ स्क्वायर छ भने के प्लस 1 को स्क्वायर छ यदि केही पनि छैन भने के प्लस 1 मात्र हुन्छ तपाईँले यो तिनवटा कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ आई थिङ्क तपाईँलाई क्लियर भइसक्नु भयो होला ल अब त्यसपछि अब यतापट्टि यो एलएचएसको भाग हो अब आरएचएसको भागमा के गर्छौँ भन्दाखेरि सिम्पली यो यनको ठाउँमा के प्लस 1 राखिदिन्छौँ हो यो यनको ठाउँमा पनि के प्लस 1 र यो 1 जस्ताको तस्तै छ डिनोमिनेटर 4 जस्ताको तस्तै भयो अब हामीले चाहिँ एलएचएस इक्वल टु आरएचएस प्रुफ गर्न मात्र बाँकी रहेको छ ल लेट्स्यौँ अब हामीले चाहिँ यो चाहिँ तपाईँको आरएचएस भयो यो आरएचएसलाई हामीले केही पनि गर्दैनौँ है त ल अब हामीले चाहिँ एलएचएसतर्फ लागौँ जुन चाहिँ हो यो है त ल अब हेरौँ है त ल 1 को क्युब प्लस 2 को क्युब प्लस 3 को क्युब प्लस डट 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 गरेर के को क्युब जस्ताको तस्तै र हामीले यो के प्लस 1 चाहिँ एड गरेको छौँ जुन चाहिँ यो भयो हो ल अब यो यति तपाईँले देख्नुभएको देख्नु भएन हो यो चाहिँ तपाईँहरूको चाहिँ स्टेप नम्बर 2 पत्ता लगाउन सक्नुहुन्छ ल अब हेर्नुहोस् त तपाईँले हेर्नु त यो क्युब यो डब्बाभित्र र यो सो हामीले यो डब्बाको ठाउँमा मैले यो डाइरेक्ट लेख्न पाउँछु कि पाउँदैन हो यो पुरै लेख्न पाउँछु कि पाउँदैन अब पाउँदैन भनेर कसैले कमेन्ट गर्यो भने मैले त म फेरि पनि बुझाइदिन्छु चिन्ता नगर्नु है त ल रोक्नुहोस् है त मलाई यो सारिहाला नि त्यसपछि अरू कुराकानी गराउँला ल के हो ल अब हेरौँ है हामीले स्टेप नम्बर 3 के गरेको छौँ भन्दाखेरि सिम्पली
यो जस्ताको तस्तै क्वेशनमा जे छ त्यही गरेको छौँ र एउटा अर्को यनको भन्नुपर्दा एउटा अर्को के प्लस वान चाहिँ एड गरेको हो सिम्पली बुझ्नुहोस् न यता एलएसएसतर्फ एलएचएसतर्फ के प्लस वान एड गरेको छौँ भनेर सिम्पली बुझ्नु होला आरएचएसमा के गरेको छौँ भन्दाखेरि हो यो यनको ठाउँमा के प्लस वान चाहिँ एड गरेको हो भनेर बुझ्नु होला सिम्पल ल्याङ्ग्वेजमा ल यो भइसकेपछि अब यो इक्वल टु यो हामीलाई प्रुफ गर्नुपर्ने छ प्रुफ गर्न सक्यो भने काम सक्यो सकिएन भने सकिएन है त ल हेर्दै जाऊँ है त ल अब हामीलाई त थाहा छ नि त यो डब्बाभित्रको यो डब्बाभित्रको हामी स्टेप नम्बर टू पे फलो गर्छौँ यो डब्बाभित्रको र यो डेटासँग कम्पेयर गर्नु त यो र यो त सेमै छैन त छ नि त सो यो डब्बाभित्रको जे छ मैले बक्साभित्रको हो यसको ठाउँमा यो पुरै लेख्न पाउँछु मजाले पाउँछु लेखिसकेँ र यो पछाडि जस्ताको तस्तै रहेको छ यसमा तपाईँलाई केही पनि डाउट भएन होला पक्कै पनि ल अब हामीले के गर्छौँ भन्दाखेरि सिम्पली क्यालकुलेसन गर्छौँ ल यो त गरौँ त के को स्क्वायर के प्लस वानको स्क्वायर प्लस यो एलसिएम भयो ल को क्युब ब्रैकेटमा सरी डिनोमिनेटर फु भयो ल अब हेरौँ त यहाँ स्क्वायर छ यहाँ चाहिँ क्युब छ सो मैले के प्लस वानको होल स्क्वायर कमन निकाल्न पाउँछु मजाले पाउँछु ल यहाँ चाहिँ के बाँकी रह्यो भन्दाखेरि के को स्क्वायर मात्र बाँकी रह्यो र यता चाहिँ के बाँकी रह्यो भन्दाखेरि यो फो बाँकी रह्यो र अर्को यहाँ चाहिँ तिनवटा छ दुईवटा कमन निकालेपछि एउटा बाँकी रह्यो नि त सो एउटा बाँकी रह्यो ल अब डिनोमिनेटरमा फो जस्ताको जस्तै रहेको छ अब हेरौँ त के प्लस वानको होलको स्क्वायर यहाँ चाहिँ तपाईँको के को स्क्वायर प्लस फो के प्लस वान हो डिनोमिनेटर फो अब यो चाहिँ तपाईँको फर्मुलामा गयो अब कसरी फर्मुला गयो भनेर सोच्नुहुन्छ म तपाईँलाई भनिदिन्छु नि चिन्ता नगर्नु न म हुँदा हुँदा तपाईँलाई चिन्ता गर्नु पर्दैन ल लेट्स सी न त अब हेर्नुहोस् है त रोक्नुहोस् है त यहाँ सरी यहाँ चाहिँ फो हुन्छ है त फो के प्लस फो है त सरी ल अब हेर्नुहोस् है के को स्क्वायर प्लस टु ल हो यो त गर्न मिल्यो नि त मिल्छ कि मिल्दैन भन्नुहोस् त यो फोलाई टु इन्टु टूको टु इन्टु टू र के जस्ता त्यो फो भनेको टूको स्क्वायर अब यो के को फर्मुलामा जान्छ ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर जुन चाहिँ तपाईँहरूको चाहिँ के को फर्मुलामा गयो के को फर्मुलामा गयो र के प्लस टूको होलको स्क्वायर डिभाइड बाई फोको फर्मुलामा गयो ल अब हेरौँ त यो एलएचएसको भयो अब यो आरएचएसको छ अब तपाईँहरू कम्पेयर गर्नु त ल अब हेरौँ त यो चाहिँ तपाईँहरूको चाहिँ के प्लस वानको होल स्क्वायर जस्ता जस्तै यो के को के छ वान प्लस वान तपाईँहरूको चाहिँ कति भयो टूको भयो डिनोमिनेटरमा फो ल अब हेरौँ त तपाईँलाई कम्पेयर गर्नु त यो र यो कम्पेयर गर्नु त यो आरएचएसको छ यो एलएचएसको छ कम्पेयर गर्नु त तपाईँहरूको बराबर त आयो नि त सो डियर फोर एलएचएस इक्वल्स टु आरएचएस हो यसरी हामीले चाहिँ भेरिफाई गरेको छौँ केबाट म्याथमेटिकल इन्डक्सनबाट हामीले चाहिँ भेरिफाई गरिसकेको छ यो इक्वल टु यो प्रुफ छ भनेर हेर्नुहोस् त तपाईँले क्लियरली वेमा यो स्टेप नम्बर थर्ड बुझिसकेपछि तपाईँलाई केही पनि गाह्रो लाग्दैन मेन चाहिँ तपाईँले चाहिँ हो यो डब्बाभित्रको बुझ्नु पऱ्यो ल यति नै रहेको छ हामीले चाहिँ म्याथमेटिकल इन्डक्सन भनेपछि तपाईँले यसरी सल्भ गर्नुपर्ने हुन्छ ल आइथिङ तपाईँलाई चाहिँ बुझिसक्नु होला र यदि तपाईँलाई चाहिँ कुनै पनि कन्फ्युजन डाउटहरू लाग्यो भने मलाई पर्सनली मेसेज गर्न पनि सक्नुहुन्छ र आई थिङ्क तपाईँलाई केही पनि डाउट छैन होला र फेरि पनि अब हामी चाहिँ क्वेसन नम्बर थ्रीको भिडियो नेक्स्ट भिडियोमा तपाईँलाई प्रोभाइड गराइदिनेछु सो टिल देन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँलाई चाहिँ पास्ट इयरको क्वेसन सोल्युसन चाहिएमा 75, 76 त्यसपछि 78 र 79 को क्वेसन सोल्युसनको ह्यान्ड रिटन पिडिएफ चाहिएमा मलाई सम्पर्क गर्नुहोला म तपाईँलाई प्रोभाइड गराइदिन्छु फर द्याट तपाईँलाई चाहिँ सर्टन पे गर्नुपर्ने हुन्छ ल यति नै रहेको छ हाम्रो क्वेसन नम्बर टूमा र फेरि पनि हामी चाहिँ क्वेसन नम्बर थ्रीको भिडियो लिएर आउनु नै छौँ सो फेरि पनि तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला ल यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे